उनले मसँग बोलेपछि त मेरो स्टाइल नै चेन्ज त भइ नै हालेको थियो। त्यहाँपछि म सरासर रुम पुगेँ। अब के पो नौलो हुन्थ्यो र, हतार गर्दै फेसबुकमा उनको नाम खोज्न थालेँ तर भेटिनँ। एकछिन त मार्क जुकरबर्ग दाजुसँग पनि लास्ट स्टोरी सुट्यो। नचाहिने बेलामा चाहिँ पिपुल यु मे नो भनेर थुप्रो देखाउँछ, चाहिएको बेलामा चाहिँ खोइ भेटेको। एक घन्टै खोजेँ तर पनि नभेटेपछि भेट्ने आशा सबै मऱ्यो। अब प्रतीक्षा थियो त केवल भोलि क्लासको। भोलि चाहिँ भेटेर बोलेर फेसबुकमा एड गर्छु भन्ने अठोटका साथमा फेसबुक बन्द गरेर खाना खान थालेँ। भोलिपल्ट पनि त्यही जोसमा उठे, दैनिक क्रियाकलाप सकेर कलेज हिँडेँ। आज भने ममा भगवान् कृष्णको बास बसेको थियो। राम्रैसँग बोले, फेसबुकमा एड पनि गरे र त्यही दिन साँझ हाम्रो कुरा पनि थुप्रै भयो र हामी राम्रो साथी बन्यौँ। तर सायद ममा कृष्णको बास त्यही दिन मात्र बसेको थियो होला, त्यही साथी बन्नसम्म मात्र बसेको होला, नभए त एकछिन एक दिन होइन, दुई दिन होइन, पुरै छ महिना किन त्यतिमै सीमित हुन्थ्यो र। उनको नजरमा म एउटा साथी थिएँ, साथी मात्र साथी। तर उनी मेरो नजरमा भने पहिलेदेखि नै क्रस थिइन्, यानि कि मेरो प्रेम थिइन्, मेरो माया थिइन्। यतिका समयमा भने केही प्रगति गर्न भने सकेको थिइनँ मैले। साथीहरू खुब जिस्काउँथे, खुब गाली गर्थे। थुक्क आचार्य, त के बाँच्छस्, बरु जा मर, जा अब यति कुरा पनि भन्न सक्दैनस्, छि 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 छि, मनिस त गइस, त अब फिक्स साइको भइस भनेर मलाई जिस्काउने गर्दथे साथीहरू। यति बेला भने मसँग साथीहरूलाई दिने केही पनि जवाफ थिएन। छ महिना, हाफ इयर, इट्स नट अ जोक, अनुसले म गएर भनिदिउँ त भन्दै थियो। भने नवीनले, ला यो लभ लेटर दिएर आइज, मैले तैँले सुनाए जति सबै कुरा समेटेर तेरो आँट बुझेर यस्तो दिन आउन सक्छ है भनेर तयार पारेको थिएँ। जा, जो होगा देखा जाएगा, कि वार कि पार भन्दै मेरो हातमा लभ लेटर थमायो। एकचोटि त जोस पनि आयो, केटाहरू यति सपोर्टिभ छन्, म किन कम जान्छु भनेर हिँडेँ पनि। तर उनको अगाडि पर्न साथ सातो पुत्लो उड्यो। फेरि राम्रो कुरा नभएको पनि होइन, हाम्रो कुरा प्रायः सधैँ हुन्छ, भलै मायाको कुरा हुँदैन, तर त्यो बाहेक अरू कुराहरू धेरै हुन्छ। मलाई उनको अनि उनलाई मेरो लाइक डिसलाइक हबिज फ्रेन्ड्स फ्यामिली इन्सर्ट हामी एकअर्का बिचमा सबै कुराहरू सेयर हुन्थ्यो। तर जब मायाको कुरा अगाडि आउँछ, खै के भनौँ, कुरा गर्न त परको कुरा हो, कुरो उकाउन पनि डर लाग्छ। सायद संसारकै सबैभन्दा डरलाग्दो अनि हिम्मतिलो काम भनेकै क्रससँग बोल्नु हुनुपर्छ। सबैलाई नभनौँ, मेरो लागि चाहिँ त्यो क्षण त्यही सकियो, केही पार लागेन। बेलुका चाहिँ फेसबुकमा भन्छु भनेर केटाहरूलाई बाचा गरेँ, बेलुका भयो, मैले एसएमएस मात्र गर्न के लागेको थिएँ। उनैको एसएमएस आयो, भन्न थालिन्, हे आई वान टु टेल यु समथिङ, अनि तिमी त्यो पहिलो व्यक्ति हो जसलाई म पहिलो पटक यो कुरा भन्दैछु। म पुरै झस्किएँ, कतै यो त्यही तिनवटा म्याजिकल वर्ड्स त होइन, कतै अनुस र नवीनले उनलाई भनी त दिएनन्, कतै यो सपना त होइन। यस्तै अनेक थरी कुरा मनमा खेलिरह्यो। त्यो 10 सेकेन्डमा मनमा खेलेका कुराहरू कापीमा उतारेको भए सायद गिनिज बुकमा मेरो नाम पक्का लेखिन्थ्यो होला। अब भने म पुरै हतारिएको थिएँ, कहिले आई लभ यु भन्छन् र म आई लभ यु टू भनौँ भनेर, किनभने उनले भनेकी थिइन् कि उनले पहिलो पटक यो कुरा मलाई भन्दैछिन् भनेर। त्यसपछि फेरि उनको अर्को एसएमएस आयो, एट फर्स्ट प्रमिस मी द्याट आवर फ्रेन्डसिप विल रिमेन एज इट इज, डु वी विल ह्याभ एनअदर फिलिङ्स। ल, अब भने म ढुक्क भएँ, त्यो त्यही म्याजिकल वर्ड्स हो भनेर। हतारमै ओके ओके टेल मी फास्ट, आई एम इगली वेटिङ टु लिसन भनेर पठाएँ। उताबाट 3 पटक मनिष लिसन भन्दै मेसेज आयो। त्यहाँ लेखिएको थियो, मनिष, आई एम इन रिलेसनसिप, सायद नेक्स्ट इयर हाम्रो इङ्गेजमेन्ट हुन्छ होला। खुसीले आकाश चुम्न लागिसकेको म नमज्जासँग बजारिएँ, यसरी बजारिएँ कि एक मिनट अगाडिको कौतूहलताकोले छटपटिएका मेरा हात खुट्टा सबै काम्न थाले। छामे चिसो थियो, आँखाबाट एकदमै तातो पदार्थ बग्दै थियो, ओठ पुरै सुक्खा, सास पनि पुरै फुलिसकेको थियो। के भनौँ के बोलौँ सोच्नै सकेको थिइनँ, दिमाग पुरै खाली, मोबाइल समेत खाटबाट भुइँमा झरिसकेछ, मलाई अत्तो पत्तो भएन। एकछिनपछि अनुसको फोन आयो, केटालाई केही पनि थाहा नदिउँ भनेर अँ यार भन भनेर भने। अनुसले पनि ओ डरपोक, अघि त भन्छु भनेर बाचा नै गरेको थिएस, प्रपोज हानिस् त भन्दै सोध्यो। मैले भाँचिएको स्वरमा अलिक बल लगाएर यार सी इज नो मोर क्रस नाउ भनेर भने। उताबाट हतारिँदै, ओ केटा ल बधाई छ है,
भनेछस् त कहाँबाट आयो बे तँलाई यत्रो आँट, ल ल भोलि छिट्टै आइज, भोलि पार्टी त्यो पनि मेरो तर्फबाट, यस्तै भन्दै ऊ एकदमै फुर्किरहेको थियो। मभन्दा बढी उत्सुक र खुसी कुनै देखिन्थ्यो। अब भने म केही बोल्न सकिनँ, मैले कुरा लुकाउन पनि सकिनँ। छ्या के को पार्टी, सी इज अलरेडी इन रिलेसनसिप, नेक्स्ट इयर इङ्गेजमेन्ट छ अरे, म भकानिएँ, केही बोल्न सकिनँ। फोन काटे, उसको एसएमएस आइरहेको थियो। केही भन्दैनौ साथीलाई, के भनौँ, के बोलौँ, के चाहिने हो, केही सोच आएको भए त बोलिहाल्थे। 5 मिनट लगातार एउटै एसएमएस लेख्दै काट्दै गरिरहे। 8 पटकपछि बल्ल कङ्ग्रेचुलेसन, नयाँ जीवनको सुरुवात हुन लागेकोमा भन्दै पठाए। यति बेला उताबाट थ्याङ्क यूको अपेक्षा थियो, तर त्यो पनि आएन। पछि फेरि एसएमएस आयो, एउटा कुरा भनौँ, लामो सास फेरे, हात अझै पनि कामिरहेकै थियो, अलिक जमर्कोको साथ था। अँ भन न भनेर पठाए। उताबाट अर्को प्रहार आयो, तिम्रो क्रस मै हो है, भन न तिम्रो क्रस मै हो है, होइन त, अब के भनौँ, सहन नसक्नुको पीडा भयो। मोबाइल स्विच अफ गरे, मुखबाट निस्किएका एक एक शब्दले मेरो शरीरमा 7 रेक्टरको भुइँचालोले भन्दा बढी हल्लिन थाल्यो। कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ र के चाहिँ भनौँ, छटपटीमै खाटमा घोप्टो परे। यतिमै मेरो क्रसको कथाको अन्त्य हुन्छ। यो एउटा काल्पनिक कथा हो, नामहरू सबै रियल हुन्, मान्छे सबै रियल हुन्, तर कथा भने काल्पनिक हो है। मनै हो, मेरै हो क्रस भनेर चाहिँ नबुझिदिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै राम्रै कथाहरू लिएर आउनेछु। म तपाईँहरूकै मनिष आचार्य, धन्यवाद।